अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मान्छेको परानी कर्कली पातको पानी मान्छेको परानी घसन्छु खरानी पहिरन्छु जोगीको बाना घसन्छु खरानी घसन्छु खरानी पहिरन्छु जोगीको बाना घसन्छु खरानी हे बादल घेरिँदैन बैशाख भयालो चल्दो बादल घेरिँदैन भागे फेरिँदैन साल समय फेरिँदैछन् भागे फेरिँदैन भागे फेरिँदैन साल समय फेरिँदैछन् भागे फेरिँदैन ये घाँस काट्नु लुच्याको रानी बन अलकी धुरा घाँस काट्नु लुच्याको पुग्न्या नै सुच्याको हुन्या नै मनका जसो पुग्न्या नै सुच्याको पुग्न्या नै सुच्याको हुन्या नै मनका जसो पुग्न्या नै सुच्याको नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ देश विदेश जो जहाँ छौ आजलाई हमलाई सुनबर साध्या भन्न चाहनौ हप्तामा हम 5 दिन तमसित ढोकाभिट गद्दा कि लेखाउनु रे फरक दिन फरक किसिमले ढोकाभिट गद्दौँ तमलाई थाहै छ आज की बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा गीती रचना रे
कविता वाचन गद्य बसायो देखिया आज हामीलाई गीत रचना मात्रै पठाइरहेछ दूरबटे निका गीत रचना पठाइरहेछ देखिया भौती सङ्गीले आज कि बसाइमा तम्मराई रचना वाचन हुने हुन् कार्यक्रम सकिन्जासम्म सुनबर साथ दिया भन्न चाहनौ जसले रचना लेखी पठाइरहेछौ उन त ऐत्रैबटे देखिया तयार होइबर बसिरह्यो आज कि बसाइमा मेरा रचना वाचन हुन्न भनेर आज तम्मराई रचना छन् बहुतै मिठा रचना छन् समय सान्दर्भिक रचना छन् तमराई रचना वाचन हुने बसाइ हो र तमरा डाकालै प्रसारण हुने बसाइ भया हुनाले एक डाकुलै सुनौला आज कि बसाइमा तमलाई सबै पहिले त म तमलाई ठेगाना बताइहाल्लौ देखिया बहुतजना सङ्गी ढोकाबिट सुनन्छौ सहभागिता जनाउँछौ कोही नयाँ सङ्गीले यही बेला ढोकाबिट सुन्नार्या हुन सकन्ना उनले कार्यक्रममा कसरी चिठी पठाउनु पर्ने रहेछ भनेर सोचार्या हुन सक्दान देखिया तपाईँ चिठी पत्र पठाउन कि लेखा ठेगाना बताउनौ कार्यक्रम ढोकाबिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी त्यसरी फेसबुक चलाउँछौ भने फेसबुकमा रेडियो कार्यक्रम ढोकाबिटमा जाइबर तमले आफ्ना रचना लेखी पठाउन सक्देऊ ढोकाबिटकी लेखा तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेखी पठाउन सक्देऊ देखा तमले गीत रचना लेखी पठाउने हो भने गीत रचना बढीमा तमले 30 गीतसम्म मात्रै लेखिदिया एक शीर्षकमा भन्न चाहनु कम्तीमा 8 गीत लेखिदिया योलाई मैले तमलाई जानकारी गराया अब ब्यालु नाइ गद्दा सदानकी जसाई गीत सुनाल्नु ढोका भिटका सुरुमा कलाकार प्रकाश थापाले गाएको कारुणिक ठाडी भाका मान्छेको परानी तमरा माझमा जोड्दौ तैपछा तमरा चिठी पत्र लेबरौलो ढोका भिट सुन्नाइरया हा श्रोता सङ्गी आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाडा कलाकार प्रकाश थापाले गाएको यो भौती मिठो ठाडी भाका बठे ब्यालु नगरबाट तमै श्रोता सङ्गीले माया गरबर पठाएका तमरा चिठी पत्र वाचन गद्दातिर लाग्जनौ आज कि यो पहिली चिठी मेरा हातमा पुगिरहेछ यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले मान्ने कि लकडाउन नमान्ने जाइझौँ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् कोरोना जोरैको रहेछ संसार हलायो लाखौंको ज्यान गयो तरास फैलायो अमेरिका चीन भारत ठुल्ठुला देशमै कोरोना निर्मूल गर्ने ओखदो केलै नै संसारैका जानकारौनले अनुमान गरे
नाइपायो उपाय अर्को लकडाउन सरे छुट्टै बस्न्या बाहिर भित्र सरसफाइ गरन्या विचार पुरै काम गरेमा नाइ रहेछ सरन्या नेपाल सरकारले पनि सोचविचार गरी लकडाउन लागू गर्यो अधिराज्यभरि चैतका 11 बठे वैशाख 25 सम्म लकडाउन 5 फेर थप्यो नेपालमा जम्मा 45 दिन हन्या भया लकडाउन भया यही बेला नेपाली भौतै दुख कष्टमा रह्या विदेशमा दुख पाया छन् नेपाली दाजुभाइ मुखौलो छ गाउँघरमा यही बेला कसैलाई विचार विवेक नपुर्याउन्या आभारा जो छन् लकडाउनलाई दशैं रे दुत्या सम्झ्या छन् तन बिहानै 8 बजे झानान् 10-20 भएर द्वाली बुझे माछा माद्दान तनगाड गएर कोही छन् हो हल्ला गर्न्या कोही मुखले सेलन्या हात दाबाला समाई छन् क्रिकेट खेलन्या कोही छन् बिराली भेष दोकानमा झान्या सबैले नजान्या गरे ठेउका किने खान्या 8-9 बजे रातसम्म औनान झानान बाटा मणि सिसी फोडे सराप खानान 4-5 खेल्न्या 5-7 हेर्न्या 10-15 भएर तासमा दिन काट्ने कोही छन् एकान्त गएर स्वास्थ्य रे सुरक्षा बाहेक छुट्टी छ सबैलाई कोही छन् चिन्ता गर्न्या मस्ती छ कसैलाई संसारमा के होइरहेछ सुनेर जान्नु हो सरकारले गरेको आदेश सबैले मान्नु हो पुलिसै कझान्ना भन्थ्या सबै निका घर संसारै चल्दैछ आज कानुन नैका भर प्रशासन रे सरकारले भनेको मान्नु हो आफू बाँचौँ और बचाउँ भनेर जान्नु हो एकै दिनमा हजारौंको ज्यान झान्ना छ लाखौंको संख्यामा हेर संक्रमण हुन्ना छ कसैका घर बाँझा होइग्या संसारै रोइरहेछ हमारा गाउँघर मणि हेलासार होइरहेछ कोरोना यो महामारी चलिरह्या बेला गाउँघरमा अहिलेसम्म कोही न पढ्या फेला कोही छन् कोरोना कि केही न मान्ने डर नै गरन्या जतन आफ्नो नै देवताको भर ईसाई हुन मूर्ख भन्या होसन फामका भनेको नमान्ने अर्खा काजन कामका गाउँ सहर तराई पहाड पुराई देशभरि लकडाउनको पालना गरौँ सबै होस गरे भिडभाड भएका ठाउँमा क्याकी ल्याहो झानो सड्या गल्या फोहोर खाना कसैले नखानु बेला बेला हात धोनु लगाई साबुन पानी बनाई राखौं घर परिवार सफा राख्ने बानी कासो लाग्या जरा याले अस्पताल झानु आदो हल्दो तिमुर तुलसी तातो पानी खानु बाहिर बठे आए काले क्वारेन्टाइन रहनु हो अर्खालाई सुरक्षित राखे सुरक्षित हनु हो नेपालमा फैलिन जनपाउ हे पशुपतिनाथ देवदेवता दाइन भया सबै दिया साथ
लकडाउनको पालना गर्या भन्ने बिन्ती गरे यत्तिकैमा बिदा हुन्छु लौ त हजुर हरे यत्तिकैमा बिदा हुन्छु लौ त हजुर हरे। एकतिर सरकारले घरभित्रै बस भिडभाडमा जन्जा मास्क लाइहाल बेरबेरै साबुन पानीले उमुसबाट हात धो कासन ज्यारे छिन्का उन्ज्या मुख छोप्दै गर भनी निर्देशन दिइरहेछ। अर्कातिर बहुत जसा मान्छे हमारा गाउँघरमा भन्यो नमानेबर उल्टा उल्टा काम गर्दा रह्यान्। कसैकी लेखात लकडाउन दसैँ दुत्या जसो होइरहेछ देखा। फेरिको मौका यही हो जिगर्यालै हुने हो भनेर कोही मुजेला कोही चाकमा कोही बैठेक गमगमाना भइबर चार भाइसँगै बस्या ट्याक्क कना एक तिरपालो काँथडो बिछायो नभया फाटेका बोराका टुक्रा टाग्री जोड्यो केही नपाया हडैनीका बुस्काइट भेस्ट खोलिबर्दै तास खेल्ला जो बनायो कोही हेद्दा कि कोही खेल्ला कि झुमिया दिनभर समय बितायो छाड्डी बार मोइ त आज इति रुपियाँ हार्यो उति रुपियाँ हार्यो भर टेन्सन हुन्नाछ भने देखा 2-4 पौवा शराबले खानान् रे तमासा गद्दान। कोही त घर जाएबाट अफनी पुतारी हाणी नाना नाना गेदा मेदा हाणी घरै मौकी कहाँ जाउँ कथा जाउँ गद्दान। योबाट अन्धिर लाग्दे कुरो छ। हुनाले निक्कै मान्छे तयमा सहभागी हुनान्। कोही जागिरबठी अवकाश पाएका हुन्ना कोही बहालवाला हुन्ना कोही ठुल्ठुला कक्षमा पढ्नेवाला हुन्ना। जैल नान ईसा महामारीका बेला समाजमा किन सन्देश दिइबर कोरोनाबठे आप कस्या बच्चा रे औरलाई कसरी बचाउने यही बारेमा देखा समाजमा एक किसिमको चेतना दिनु पर्यो। तनै मान्छे लकडाउनको व्यवस्था गर्दारन् भने पुइ कस्या हामी आगोबठे बच्च सक्ला एकै बेर सोचाउँदै। हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया। ढोका बिटलाई भौती माया गरेर मान्ने कि लकडाउन नमान्ने जाइझुन शीर्षकमा भौती मिठा समसामयिक गीत लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गीत लेखी पठाउनै रह्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सँगै प्रतिष्ठित धामी समूहका सचिव रे सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिनी गीत पाछा अर्का सँगैकी चिठीलाई वाचन गरेलौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 ढुङ्गेली घर भई हाल भारतका बेङ्गलोरबठे मिलन पन्तजीले पठाया हो। उनले ढोका भिटकी लेखा केटारे केटीका दोहोरा शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनापुई उनारा गीत। सबै पहिले केटाले भन्यो स्वर्गकी अप्सरा जसे तोरो पके खाने पुनीकी चन्द्रमा जसे सप नाकी रानी। उही पासा केटीले भन्यो मैले साइलाई राख्या के छौ यही मो टोका कोना बाँचक लिको राम्रा जो हौ म भन्दा 10 गुना। केटाले भन्यो काफल पाक्या रसी पसे आम पाक्या गलगले दिन भेट हुँदैन कहिल्यै सपना झलझले। केटीले भन्यो जहिले लाउँछ चोखो माया उहिले माया पाउँछ सपना भेट भया बेला मनमा खुसी लाउँछ। केटाले भन्यो मनले सोच्याको कुरा यही देश कहाँ पाउनु सोइनामा भयालै सुवा भेट गर नाकी आउनु। केटीले भन्यो 2 तोला सुनका हार 1 तोला किटपडी सौराडी काटिने हो कि टाढा है डिट पडे। केटाले भन्यो खाने बेला काँजा दोहो मनमी ल्याको भाँडो सपनिके रानीसँग भेट होइजाउ चाँडो। केटीले भन्यो नैह लिछ नैबल छ बाजै रहिगयो सेरो भेट हुनु मुस्किलै भयो बाज तेरो मेरो। केटाले भन्यो बाडुले लाग्दिन हो कि माया मान्य भया तेरा मेरा मनका रहड मनै भित्र रह्या। 12.5 केटीले भन्यो यही जुनी यतिकै भया उही जुनी भेटौँला मनमा रहेका रहड उही बेला मेटौँला मनमा रहेका रहड उही बेला मेटौँला। मिलन पन्तजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा केटारे केटीका दोहोरा शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 ढुङ्गेली घर भई हाल भारतका बेङ्गलोरमा कामकाज गर्दै हमारा सँगै मिलन पन्तजीका यिन गीत पाछा अर्का सँगैकी चिठीलाई वाचन गरेलौ।
यो चिठी हामीलाई डडेलधुरा गन्याबधुरा गाउँपालिका मास्टरमान्नु सकाइल घर भई हाल कुवेतबठे दिल कठायतजीले पठाया हो। उनले ढोका बिटकी लेखा समसामयिक देउडा गीत शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। राति रुमाल विष रिया केरमडीका झोल केस तेरो हालख बर ओह जारी फोल कोरै छ हकदारी गर्ने मेरा दर्ता शेरा सम्झना आउँछ कि सुवा झल्का तेरा मेरा लाइपिर्ता जोडेको बाउले मक सरी छोटो तेरी सुर्ता मेरो मोटो खान्छ कोटो कोटो बेछो डको पीडा कसो आँसुको ताल कसो मिल नको हाँसो कसो पिर्तेको जाल कसो पराई के भए कि मैना के माया मान्ने है तेरा मोटो चोट भया तो पन जान्ने है जन्म गाए आँसु भेल शङ्का होलो घर सिन्दुरो पराईको पैरी आब छैन कर तु आब सिन्दुरे भइगई अन्त जन भागे तेरा कोख बालो भया मेरै नाम राखे तेरी सोराई कति लाग्दी सम्झे रुन्छ मन हजुर भणी म बोलाउँला नम्बर दिए पन तेरो नाउली डाको लाया एक दिन बिहान तेरी डोली पराई घर मेरो लास चिहान तेरी डोली पराई घर मेरो लास चिहान। दिल कठायतजीलाई बहुती बहुती धन्यवाद दिया। ढोका बिटकी लेखा समसामयिक देउडा गीत शीर्षकमा बहुती मिठा गीत लेखी पठाइदियो। बहुत खुसी लागन्छ देखिया तमले दूर दूरबठे ढोका बिटलाई बहुती माया गर्बर निका निका मन छुने गीती रचना लेखबर पठाउँछौ। आज की बसाई भनेकी तमै श्रोता संगीले माया गर्बर पठाएका तमारा चिट्ठी पत्र वाचन गद्य बसाइ हुँदै क्या बहुती संगीका चिट्ठी पत्र आजलाई बाँकी छन्। ए बीचमा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका 77 वर्षीय वृद्ध आमा बिस्ना पन्तका डाकामी रहेको यो बहुती मिठो ठाडी भाका सुन। डोटी डोट्यालका भुइँसासु डोटी डोट्यालका भुइँसासु सर्खायो ढणन सर्खायो ढणन सुतुई मरी छै बाली भैस सुतुई मरी छै बाली भैस भैससु कोही जन भणन सु कोही जन भणन आउनाइन टपीको मैलु जु आउनाइन टपीको मैलु जु धो भण्या कति धो जु धो भण्या कति धो हाँसो भण्या दिल बुझ्दैन सु हाँसो भण्या दिल बुझ्दैन छैन सुरो भण्या कति सुरो भण्या कति आउना जाना पानी खौला सु आउना जाना पानी खौला खौला सुजन सुक्याइ कर्णाली सुजन सुक्याइ कर्णाली आली सुइजा दुखी बाबा दुखी सुइजा दुखी बाबा दुखी दुखी छु दुखी रहे पर्नाली छु दुखी रहे पर्नाली गर्जिन्या मिस्टिरीको त छु गर्जिन्या मिस्टिरीको त छु बान्न पुरिँदैन छु बान्न पुरिँदैन तै दुरै छै मै दुरै छौ छु तै दुरै छै मै दुरै छौ रहेछौ सु माया दुरी नैन सु माया दुरी नैन बाँसुली जुन पुरा रह गए सु बाँसुली जुन पुरा रह गए सु टोपी खेरा खेत सु टोपी खेरा खेत अहिले कहाँ बसेकी अली सु अहिले कहाँ बसेकी अली
हलीसु मेरी प्यारू चेतसु मेरी प्यारू चेत कठै लाडे कति मिठो ठाडी भएका थिए क्या। भौती भौती धन्यवाद दिया विष्णा पन्तजीलाई। ढोका बिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका गाई पठाइदियो। 77 वर्षका उमेरमालाई देख्या ठाडी भाका रन्काइरहेछ। अहिलेका हमारा पिँढी जो थोक्काए हाम्रो संस्कृति बचाउनाकी लेखा देख्या सक्षम छन्, पढे लेखेका छन्, उनले भिसु गद्दान बुढा साना मान्छेले फाग गुन्ज्या, सगुन गुन्ज्या, ठाडी भाका गुन्ज्या। कति मिठा मिठा फाग छन्, सगुन छन्, धुम्मारी ढुस्का छन्। हमारा पुराना दिनका तन हरान नारायण अहिलेका उपद्दर गीतले देख्या बढ्ता प्राथमिकता पुग्ना छ। एमा हमलाई भौती दुःख लागन्छ। इसा किसिमका गाउँघरमा भौतिक कलागला भएका सङ्गी छन्, तनलाई कसरी ल्याउने यहाँसम्म ढोका बिटोमा लेबर यसरी कनाइ उनीहरा डाकालाई प्रसारण गर्द पाइदिएले भन्नेलाई हमारा मनमा लागन्छ देख्या। तमरा गाउँघरमा बुढा साना मान्छे गीत गाउन निक्केरी कनाइ जान्नान्, ठाडी भाका रन्कुन जान्नान्, सुसुमा तसरी खेल्ने भाका रन्कुन जान्नान्, फाग सगुन धुम्मारी ढुस्का पुराना दिनका भलौला गुण जान्नान् भने तमले उनलाई ढोका बिटोमा कसरी लेबर हुन्छ। नभेबर तमले हमारा स्टुडियोको नम्बर छ देख्या 98 69 83 13 13। यहीमा तमले सम्पर्क गरिदियो भने हम उनलाई यहाँबाट आफूले सम्पर्क गर्दै थिए। उनीहरू डाको भरिभर यसरी कनाइ ढोका बिटका देख्या सोमबारका बसाइमा बजाउने थिए। ऐसा किसिमका कलागला भएका मान्छे हमारा गाउँघरमा ओइलो पढ्ल्यान्। अहिलेको जमाना कसो भयो भने 2-4 रुपियाँ खर्च गरेर तडक भडकका गीत गाइदियो भने कलाकार जीवन उनी हुन् भन्दिने। जो वास्तविक कलागला भया मान्छे हमारा गाउँघरमा ओइलो पढ्ल्यान्, तनलाई हेला गरिदिने। येल गरन्ज्यालै देख्या बुढा सेना मान्छे थोक्काए शरम माणेबर अहिलेका पिँढीले सुन्नमा चासो नाइदिन भनेबरलाई कलागलालाई तसाइ थन्केबर रहिरहन्। तसै किसिमका बुढा सेना मान्छे तमरा गाउँघरमा छन् भने तम हमसित कुरोड कानी गराइबर सहयोग गद्द सक्देऊ। युलै मैले तमलाई जानकारी गराए। अब ब्यालु नाइ गद्दु क्या कि भौती सङ्घीका चिठी पत्र वाचन गद्दु पर्दैछ देख्या। भौती सङ्घी आशरा लागिबर बसिरहने बेला अर्का सङ्घीकी चिठी वाचन गरे लौ। यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 1 बेसाराबठी गोदावरी पाण्डेय भट्टजीले पठाया हो। उनले ढोका बिटकी लेखा बैनालाई दादाकी चिठी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। प्रिय प्यारी बहिनी मेरे शुभ आशीर्वाद, घर सबै नेका छन् के छन् खबर बात। भान्जा भान्जी नेका छन् के कहाँ छन् ज्वाइँ राजा, सासु ससुरा ओल्ला पल्ला सबै छन् के ताजा। 12 गते झाउलो भने मुलै बटियाको, 11 बिहानै बठे लकडाउन भयाको। दाउन खणे चामल पिसे सब ठिक्क गरेको, इज्याले कोसेलो बादे झोलामा भरेको। धोलो भोटे ठिक्क गरे खजुरालै पकाए, बहिनी भेट झाउलो भने बटियो रि जगाए। इज्या बाबा भन्न लाथ्या भेटघाट गरी आए, चेलीको दुखन्छ चित्त जिन्दगी भरिलाई। तेरी बौजू भन्न लाथे भेटौला झायास, सबैकी भेटघाट हुन्छे माइतै बोलाइल्यास। कल्पना सपना भया बैरे कोरोनाले, यही पाले इसोइ भ्यो बैना हामरा चानाले। औनै रलो चैत महिना भेटौँला आइझौँला, सुक्यारी होइरहे बैना फोन गद्दाइरौँला। स्वास्थ्यको ख्याल गरी बसे सरसफाइमा ध्यान, आफू बचे अर्खा बचाई, आफू बचे अर्खा कोलै बचौँ नाकि ज्यान। एकमन्या धुनाइर्या हात साबुन पानीले, कोरोना भागलो टाढा हामरी बानीले। मान्छौँ नके भिडभाडमा ज्वाइँलाई जन झन्दिए, भुइँसो धोइहाल्या हात सासु खाइ भन्दिए। भान्जा भान्जी फोहो रमाई खेल्ल झान्ना हेरे, इथ उथ झान्ज्या तुइलै मुख मासको बेरे। ससुरा तमाखु खानाई
गाउँघर मणि झान्ना बुढा पाखा सबैजना एक ठाउँ र बसन्ना तन्थाइलै गाउँघर मणि काहीँ जन्झा भने घरै थाई बसिरौ भने घरै थाई खाए भने खा भने उमालेको पानी खाया सफा लत्ता लाया घरभित्रै बसिरया बाहिर कोही जन्झाया स्वास्थ्यमा समस्या आया चेक जाँच गराया नचाहिने हल्लाका भर खाली जन डराया देउताका भरका मान्छ नाउ जब्दाउ कुल्याका शिरमा सिगास बाबा नाइ थिएन भुल्याका लौपै भाप्पा ऐल इति कलम गद्दौ बन्द अजम्बर होइरौन भाप्पा तेरा झल्क्या दन्त बाँकी कुरा अर्को पत्र फोन गरौँलो या त जन रोये प्यारी बैना सम्झे जन्म्या था त जन रोये प्यारी बैना सम्झे जन्म्या था त चैतका महिना बैनालाई भेट्टाकी लेखा कोसेलका पोका पन्दुरा ठिक्क गरबर झनाकी लेखा बटिन्ज्या लकडाउन होइबर भेट्ट नपाए पछा बैनालाई दादाले चिठ्ठीका माध्यमबाटै आफूले आउन नसकेकी कुराले कोरोना बठे बच्चे उपायलाई बताइरहेको थियो देखा दुःख कि यही घडीमा ज्यान है ठुलो के नै रहेछ भन्ने कुराले सबै मान्छेले महसुस गरिसकिरहेछ बाँच्छु ठुलो कुरा हो रोगबठे बाँच्यो भने भेटघाट त अर्का वर्षलाई हुने रहन्छ गोदावरी पाण्डेय भट्टजीलाई भौती धन्यवाद दिए ढोका बिटलाई भौती माया गर्बर बैनालाई दादाकी चिठी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो इन गीत थुक्काइ अगाडि प्रसारण गद्दुपड्डे अवस्था थियो देखा तबले कबैका इसो होइजन्छ काम गद्य क्रममा देखा अब यो समय इसो मिलोन ज्या कबैका आगा पासा होइजन्छ तैकी लेखा अन्यथा जनसोच दिया भन्न चाहनौ बैतडी सिगास गाउँपालिका एक बेसाराका सङ्गी गोदावरी पाण्डेय भट्टजीका इन गीत पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ यो चिठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 7 सुर्काल ऐसे काँडा डोबारा घर भई हाल कर्मभूमि मुम्बईबाटै तारा दत्त बडोजीले पठाया हो उनले ढोका बिटकी लेखा भगवान सम्बन्धित केही कुरा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीतलाई सुन जय हो बुवा असिमी केदारकी जय हो धोरा धाम विश्वमा कोरोना लाग्यो ऐल पडी फाम मान्छे देख्या डरला गन्छे पर सर परदेश नौकरी गर्या माटे तेराई भर राति द्वारै खती द्वारै भन्या बोली तेरे दुनियाँको भलो गरे बिन्ती माने मेरे बिनबा दलै पानी दिन्या बर दान तेरो कभै नाइ भुलौ प्रभु कोल्या दैव मेरो जति डर कोरोनाके उति डर्री नको औँसीकी पूर्णिमा बनाई बडु उसै दिनको बडुका लट्ठीमा देवता हुन्छ भन्थे पहिले धामी ध मिना लागि गया राजनीतिमा अहिले ध्यान गरन जप गरन धामी भुली गया ओडाका कर्मचारी ऐल उनै भया बोर्डर बन्द छ भायौ इन्डियामा सडो आधा दिनको मोती भट्ट आधा दिनको बडो उच्चा उच्चा पहाड छन् शिखरमा बास हम त परदेशी भायौ मान्नौ तेरी आशा सुर्कालका मथी बटा केदारको बास बचाइ राखे धुरा धाम मैछ तेरी आशा बचाइ राखे धुरा धाम मैछ तेरी आशा तारा दत्त बडुजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका बिटलाई भौती माया गरेर भगवान सम्बन्धित केही कुरा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी दशरथचन्द नगरपालिका 7 सुर्काल ऐसे काँडा डोबरा घर भई
हाल कर्मभूमि मुम्बईमा कामकाज गर्दै हाम्रा सङ्गी तारा दत्त बडुजीका गीत पासा आजकी लेखा छाड्डी बारका सङ्गीकी चिठी वाचन गरे लौ। यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगर बठे जनक सिकेजीले पठाया हो। उनले ढोका भिटोकी लेखा कोरोनाका बेला शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपुई उनरा गीत। सकिन नाच बैशाखको महिना ऐसेलो पाकेन, लकडाउनले थाकेको जीवन अझलै जागेन। ऐसेलो मछाइन पाक्ने समय लागिग्यो, कोरोनाले नउठ्ने गरे जीवन थाकिग्यो। किर्मडा काफल पाके न्याउले बाँच्ने बेला, सारा संसार पडी गयो कोरोनाका फेला। वैशाख जेठका गर्मी चिसाको चिसोइ छ, कोरोना आएका वर्ष ईसाको ईसोइ छ। मनसुन वर्षाले आजै ईस्या के सतायो, साँच्चै अब अनुशासन लकडाउनले बतायो। जन्त बर्यात जाँचका महिना सबै थोक ठप्प, कोभिडसितै वर्षापन चोइनो तप्प तप्प। परीक्षा रोकेका जति विद्यार्थी सुन, एकचोटि हुनै हुन जाँच पढ्या कुरा गुण। जन्त बर्यात भैजान नाके औना अर्खा साल, स्कुलका जाँच त अहिले पढ्ने पढे हाल। घर पढ्डो जन छाड्या जाँचका स्कुले, नत्र भने पासुना भायौ पढली मुस्किलै, नत्र भने पासुना भायौ पढली मुस्किलै। जनक सिके जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा कोरोनाका बेला शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। अहिले विश्वमा कोरोनाको भौती तरास फैलिरहेछ देखा। हमारा देशमा अहिलेसम्म तति क्षति नै हो, जनधनको क्षति तति नै हो विदेशका तुलनामा। बाहिर देशको अहिले अवस्था हेर्दियो भने बाहिर देश बहुत सताइरहेछ कोरोनाले। हामीले सुरक्षित हुनुपर्ने बेला जरुर आइरहेछ। हामीले आफैलाई बच्नु पर्दैछ, अरूलाई बचाउनु पर्दैछ। गाउँघरमणि रोग सद्ध सकन्छ, तैकी लेखा सुरक्षाका उपाय सबैले अपनाउनु पर्दैछ। जतिलाई रचना आज थिया बहुत रचनामा कोरोनाको प्रसङ्ग उठेको थियो। एक हिसाबले हामीले आफूलाई भाग्यमानी ठान्न सक्दौँ, किनकि विदेशमा लाखौँ मान्छे मरिसकिगया, तबले हमारा देशमा अहिलेसम्म 100 जनामालाई कोरोना नआइपुग्यो। एक हिसाबले हामीले यसमा गर्व गद्द पर्छ, हम भाग्यमानी हौँ, हम सुरक्षित छौँ। तबले हामीले हेलासार भने गद्द नै हुनु देखा। हमारा देशमा अहिले तति क्षति भयङ्कर क्षति नै हो भनेर हामीले जहाँका तहाँ झाइदियो, लकडाउनको अवज्ञा गरिदियो भने भोलिका दिनमा अमेरिकाको जसो हालत, चीनका जसो हालत, इटालीका जसो हालत हमारा देशमालाई हुन सकन्छ। तबै हामीले सबैजनाले सुरक्षित हुनुपर्ने जरुरी छ। यसमा विशेष ख्याल गरे भन्न चाहनु, लकडाउनको पालना गरिदिया भन्न चाहनु। सबै श्रोतासँग कि मलाई भौती चेतनालय थियो, सरसफाइ गद्य कुरोडे थियो भौती रचनामा। आजका रचना पठाउने जतिलाई सङ्गीत थिए सबैलाई भौती भौती धन्यवाद दिया। ढोका भिटलाई भौती माया गरेर तमले दूर दूरबटे निका निका रचना लेखी पठाइदिया हुनाले मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसवर इज्यासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया, कियाकि मेरो डाकोलाई देखा तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदिनान्। बहुत ही खुसी लागन्छ। पल्ला खण्डबटे मलाई बहुत हौसला दिनान्, गाउने बेलालाई हौसला दिनान्, वाचन गद्य बेलालाई हौसला दिनान्, हँसाइराख्दान्। बहुत ही खुसी लागन्छ। उनलाई बहुत धन्यवाद दिया। अब जानजानी बार गायिका झुप्री भण्डारीले गाएको बहुत ही मिठो कारुणिक ठाडीबाका तमारा माझमा छाड्नौ। अर्का दिन आज आइजौँला ढोका बिट गद्दाकी लेखा। आज की लेखा बडे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त बडे निकिर खाया निकिर सिया निका सुइना ओइजोन लौपै नमस्कार। सम्झिरु ना
तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट